तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। सीएमजी कोभिड-19 अपडेट। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति सीएमजी कोभिड-19 अपडेटमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी विश्वव्यापी कहर कोरोना महामारी, यसले सृजना गरेका चुनौती, जोखिम र भइराखेको जनधनको क्षतिको सन्दर्भ जोड्दै आएका छौँ। चाहे नेपालको सन्दर्भ होस् अथवा छिमेकी देशहरू अथवा समग्र विश्वको सन्दर्भ, अहिले यति बेला कोरोनाको कहर विगतमा जे थियो त्योभन्दा झनै भयावह बनेर गइराखेको देखिन्छ। नेपालको सन्दर्भमा यो झनै चुनौतीपूर्ण बन्दैछ, किनकि जसरी नेपालमा बढिराखेको छ त्यसै गरी भारतमा बढिराखेको छ र भारतमा बढ्नुको प्रभाव नेपालमा देखिन थालेको छ र पछिल्लो समयमा भारतको श्रम बजारबाट नेपालभित्र नै सङ्ख्या बढ्दै जाँदा त्यो सङ्ख्यामा गुणात्मक वृद्धि भइराखेको छ। हामी 1000 को नजिक पुगिसकेका छौँ। कोरोना सङ्क्रमितको तथ्याङ्क हेर्दा ज्यान गुमाउनेको सङ्ख्या पनि 5 पुगिसकेको छ। तर बसाइका क्रममा सुरुमा विश्व अपडेट। कोरोना भाइरसको महामारीबाट विश्वभर 57,84,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन्। अहिले बिहानसम्मको तथ्याङ्क हेर्दा पछिल्लो 24 घण्टामा 1,06,473 जना नयाँ सङ्क्रमित थपिएका छन्। अर्थात् सङ्क्रमित थपिने क्रम अझै उकालो लागिराखेको छ र समग्र कुल सङ्क्रमितको सङ्ख्या विश्वमा 57,84,601 पुगेको छ। यस्तै एकै दिन हिजो थप 5,283 जनाको विश्वभर मृत्यु भएको देखिन्छ र ज्यान गुमाउनेको सङ्ख्या विश्वमा 3,56,937 पुगेको छ। विश्वका 213वटा मुलुकमा फैलिएको यो भाइरसबाट सङ्क्रमित भएका मध्ये 24,94,952 जना सङ्क्रमण मुक्त भएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। 29,32,712 जनाको अहिले पनि विश्वका विभिन्न अस्पतालमा उपचार चलिराखेको छ, जसमध्ये 52,973 जनाको अवस्था गम्भीर छ, भेन्टिलेटरमै राखेर उपचार गरिराखिएको छ। आज बिहानसम्म कोरोना भाइरसको सङ्क्रमणबाट युरोपियन मुलुकहरूमा 1,70,631 जनाको ज्यान गएको छ। 19,50,083 जना सङ्क्रमित भएकोमा 9,31,561 जना सङ्क्रमण मुक्त भएका छन्। उत्तर अमेरिकी मुलुकहरूमा 1,18,346 जनाको मृत्यु भएको छ। सङ्क्रमितको सङ्ख्या 19,52,624 पुगेको छ। तीमध्ये 6,10,323 जना सङ्क्रमण मुक्त भएका छन्। एसियाली मुलुकहरूको तथ्याङ्क हेर्दा 28,681 जनाको मृत्यु भएको छ। 10,26,155 जना सङ्क्रमित भएकोमा 6,04,164 जना सङ्क्रमण मुक्त भएका छन्। दक्षिण अमेरिकी मुलुकहरूमा 35,35,430 जनाको ज्यान गएको देखिन्छ। 7,19,633 जना सङ्क्रमित भएकोमा 2,87,501 जना सङ्क्रमण मुक्त भएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। यस्तै अफ्रिकी मुलुकहरूमा 3,710 जनाको ज्यान गएको छ। 1,26,638 जना सङ्क्रमित छन् र जसमध्ये 52,623 जना सङ्क्रमण मुक्त भएका छन्। अस्ट्रेलियासहित ओसिनियाका मुलुकहरूमा 124 जनाको मृत्यु भएको छ। यो तथ्याङ्क अत्यन्तै स्थिर छ। केही दिन यता 8,747 जना सङ्क्रमित भएका छन् र 8,129 जना सङ्क्रमण मुक्त भएका छन्। अत्यन्तै थोरै मात्र अहिले उपचार चलिराखेको देखिन्छ। र कोरोना भाइरसको महामारीले अमेरिकामा 1,02,107 जनाको मृत्यु भएको छ। सङ्क्रमित 17,45,801 जना मध्ये 4,90,126 जना सङ्क्रमण मुक्त भएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। श्रोता, कोभिड-19 अपडेटमा हामी समग्रतामा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी, यसले नेपालमा पारिराखेको असर, प्रभाव लगायतका सन्दर्भहरू जोड्दै आएका छौँ। अब चाहिँ एकैछिन हामी तपाईँलाई यो कोभिड-19 अपडेटको प्रसङ्ग यहीँ थाती राखेर पश्चिम रुकुमको चौरजहारी 8 सोती भन्ने ठाउँमा जुन घटना भयो, 3 जनाको तत्कालै मृत्यु भयो, बाँकी 3 जना नदीमा बेपत्ता भए, हाम फालेर नदीमा बेपत्ता भए, मारेर नदीमा फालियो अथवा कुन परिस्थिति थियो, तर 3 जना बेपत्ता भए। 3 जनामध्ये 1 जना लोकेन्द्र सुनारको शव फेला परिसकेको छ। गोविन्द शाही र सन्दीप विक अझै पनि बेपत्ता छन्। यसअघि नवराज विक, गणेश बुढा र टिकाराम सुनारको घटना भएकै दिन जेठ 10 गते त्यहाँनिर ज्यान गएको थियो। समाचारहरू आइराखेका छन्। कतिपयले यसलाई जातीय विभेदको प्रसङ्गसँग लगेर जोडिराखेका छन् र धेरैले यसलाई सामाजिक अपराध भनेका छन्। तर जे भयो,
जघन्य अपराध भयो, किनकि व्यक्ति मारिनु आफैमा गलत छ र यहाँनेरि जुन रूपमा त्यो घटनाक्रम विकास भएको देखिन्छ, यसले घटनाको सुरुवातमा केटा पक्षीयबाट केही न केही नवराज विक पक्षीहरूको गल्ती भएको हुनसक्छ, तर जुन रूपमा 6 जनाको यहाँ ज्यान गइसक्यो त्यसभन्दा पछाडिको घटनाक्रम हेर्ने हो भने यहाँनेरि ज्यान लिने समूह अर्थात् जाजरकोटतर्फको जुन घटना भनिराखिएको छ त्यस पक्षको चाहिँ यहाँनेरि गम्भीर गल्ती देखिएको भन्ने आइराखेको छ। समग्रतामा सरकारले अनुसन्धान गरिराखेको छ, स्थानीय प्रहरी प्रशासनले अनुसन्धान गरिराखेको छ, नागरिक अगुवाहरू लागिराखेका छन्, सङ्घीय संसदमा कुरा उठिराखेको छ। तर घटनाको वास्तविकता चाहिँ के हो त? हामीले आजको यो कोभिड-19 अपडेटकै बसाइमा एकैछिन तपाईँलाई जाजरकोट अनि समग्रतामा पश्चिम रुकुमको चौरजहारी 8 सोतीमा भएको यो घटनाको सन्दर्भ र प्रसङ्ग जोड्न खोजिराखेका छौँ। हामीसँग स्थानीय राजनीतिक अगुवा नेपाली कङ्ग्रेसका युवा नेता जाजरकोटबाट वेदराज सिंह हुनुहुन्छ, जसले यो घटनालाई नजिकबाट हेरिराख्नु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गरेका सन्दर्भ सामग्रीको आधारमा मैले उहाँलाई यो संवादमा जोडिराखेको छु। घटनाको वास्तविकता चाहिँ के हो? वेदराजी, हजुर, स्वागत छ। धन्यवाद। यो घटना जुन भयो सोती भन्ने ठाउँमा भनिएको छ, पश्चिम रुकुमको चौरजहारी 8 सोती। तपाईँको यो अहिले बोलिराखेको संवाद गरेको ठाउँ र यो घटनास्थलको दूरी कति हो? यो चाहिँ खासमा नजिकै पर्छ। वाल्नु पाल्नु गति यो भेरीले मात्रै छुट्याएको छ। त्यहाँबाट अहिले म बोलिराखेको ठाउँबाट पनि त्यो गाउँ चाहिँ नजिकै छ। हिँडेर जाँदा 1.5-2 घन्टा हिँडेर जाँदा लाग्ने ठाउँ हो। तपाईँ यो घटनासँग कतिको जानकार हुनुहुन्छ? तपाईँले लिइराखेको जानकारी र सूचनाले के भन्छ? यो किनकि मैले नेकपाका निकटका साथीहरूसँग संवाद गर्दाखेरि उहाँहरूको भनाइ अलिकति कोल्टे खालको जवाफ आयो भनिएको छ। त्यसपछि अब जातीय अगुवाहरूसँग गर्दाखेरि पनि त्यही खालको प्रतिक्रिया आउला। तपाईँ एक त युवा हुनुहुन्छ, त्यसपछि नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरिराखेको हिसाबमा त्यहाँको घटनाको वास्तविकता के? फेरि सिंह हुनुहुन्छ, यो ठकुरीहरूले सिद्ध्याए भन्ने खालको आक्षेप पनि त्यहाँ लागिराखेको भएर यी सबै हिसाबमा सन्तुलित अभिव्यक्तिका लागि तपाईँलाई जोडेँ। घटनाको वास्तविकता के? वास्तवमा चाहिँ यो घटना त्यसै जातीय विभेदका कारणले हो। त्यसमा दुई मात्रै छैन। जसले यसलाई जति बङ्ग्याए पनि, जति नै यसलाई अतिरञ्जित गर्न सकिए तापनि यो घटना जातीय विभेदका कारणले घटेको घटना। हामीले जुन दिन घटना घट्यो त्यो दिनबाट नजिकबाट हामीले चाहिँ हामी यहाँको स्थानीय हुनाका नाताले नजिकबाट निहालेका छौँ, हेरेका छौँ। हामी पनि आफैमा खोज अनुसन्धानमा सहभागी भएका छौँ। यहाँको पुलिस प्रशासन, पीडित परिवार, अधिकार कर्मीहरू सबैसँग हाम्रो पटक पटक चाहिँ सवाल जवाफहरू भएको छ। र खास गरी त्यहाँ चाहिँ त्यो दिन त्यो नवराजको साथमा गएका युवाहरूको साथमा पनि हामीले उनीहरूलाई प्रत्यक्ष हामीले सोधेका छौँ, बुझेका छौँ। त्यसले गर्दाखेरि हाम्रो ठन्याइ मात्र होइन, वास्तविकता यो जातीय विभेदका कारणले उब्जिएको, यो जातीय विभेदको प्रकाशको रूपमा निम्तिएको घटना हो। र यो जातीय विभेदकै आधारमा जे घटना निम्त्याइयो अत्यन्त पूर्ण अमानवीय र वास्तविक ढङ्गले यो घटनामा ती युवाहरूको हत्या गरिएको छ। यहाँलाई अब सबै कुरा देश विदेशमा रहेका सबै सञ्चारकर्मीहरू र सञ्चार माध्यमहरूले पनि घटनालाई चासोको साथ लिनुभएको छ र देख्नु भएको पनि छ। जो जति टाढाबाट भए पनि नजिकबाटै नजरअन्दाज गर्नुभएको छ। यो चाहिँ जुन दिन घटना घट्छ युवाहरू यताबाट केटीले बोलाइसकेपछि यिनीहरूको प्रेम सम्बन्ध लामो छ। केटी पनि समय समयमा जाजरकोटमा यो हाम्रै चाहिँ पालिकामा हाम्रै चाहिँ यो गाउँमा भएको थियो नवराजको घरमा केटी पनि पटक पटक केटाको घरमा आएको, उहाँहरूको चाहिँ एकदमै पारिवारिक सम्बन्ध भएको स्थिति छ। र केटालाई केटी पक्षका तर्फबाट फेरि नआउन अथवा केटीसँग सम्बन्धमा नबस्नका निम्ति खबरदारी गरिएको र केही खालको चाहिँ के छ भनेपछि पुलिस कहाँ लिएर कमिटमेन्ट गराइएको पनि देखिन्छ दृष्टान्त। तथापि पछिल्लो समय केटीले नै केटालाई चाहिँ आउन आग्रह गरिसकेपछि उनीहरूको फेसबुक संवाद, उनीहरूको टेलिफोन संवाद लामो, त्यो पनि श्रीमान र श्रीमतीको बिचमा हुने तरिकाले संवादहरू भएको छ। उनीहरूले आउन आग्रह गरिसकेपछि केटाहरू यहाँबाट गए। अजल्लो पारिवारिक जुन अजल्लो पारिवारिक चाहिँ गतिविधि छ त्योसँग केटा डराएको देखिन्छ। र अनि मात्रै उसले यतापट्टिबाट यो बजारबाट खलङ्गा धेरनगर शहरबाट यहाँबाट चाहिँ
नौदर्शनमा लिएर गएर तल चाहिँ भेरी नदीको तिरमा धल्ला भन्ने ठाउँ छ, त्यो ठाउँबाट अरू तल मटेलातिरको यताउताको साइडको उसको आफ्ना साथीहरू शुभचिन्तकहरूलाई लिएर उनीहरू पारी गर्दा छन्। घटना कस्तो एउटा चाहिँ देखिन्छ भने यतातिर उनीहरू आउँछन् भन्ने जानकारी पहिले नै उनीहरूलाई भएको र त्यहाँ पूर्व गाउँमा चाहिँ तिनीहरूलाई चाहिँ यसै हिसाबले चाहिँ के छ भने ठिक गर्नुपर्छ अथवा तिनीहरूलाई चाहिँ आक्रमण गर्नुपर्छ र तिनीहरूलाई चाहिँ के छ भने समाप्त पनि गर्नुपर्छ भन्ने सुनियोजित षड्यन्त्र पूर्व नै तयारी भएको जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने त्यो ठाउँमा अथवा केटीको घरसम्म केटाहरू पुग्नै पाएको छैन। केटीको घर पुग्नुभन्दा अगावै त्यहाँ केटालाई र केटाको साथीहरूलाई यही जातीय विभेदका कारणले फेरि पनि दुमको छोरा आयो होइन, फेरि चाहिँ के छ भने त्यहाँसम्म पुग्न विश्वास गर्यो। आज त देखास भन्ने तरिकाले थ्रेड आइसकेपछि उनीहरू त्यहाँ ब्रेक हुन्छ, त्यो घरमा पुगेका छैनन्। त्यहाँ ब्रेक भइसकेपछि उनीहरू त्यहाँबाट फर्कन्छन्, माथिबाट अलिकति थ्रेड आइसकेपछि फर्कन्छन्, अलिक तल आएर बस्छन्, पानी खान्छन् र तिनीहरू त्यहाँ बसेकै ठाउँमा एउटा चाहिँ त्यहाँको स्थानीयले उनीहरूलाई पानीछानी खाएर उनले एउटा मानवताको हिसाबले गरेका पनि हुन सक्छन् या अल्मा ल्याउन पनि गरेका हुन सक्छन्। यो अनुसन्धानमा पुष्टि होला, एकजना मान्छेले त्यहाँ रोकेका पनि छन्। त्यस पछाडि केटाहरू अब चाहिँ माथि जान सकिन्न या त चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले हामीलाई प्रवेश गर्न दिँदैनन् या त उनीहरूको मिसन केटी लिएर आउने कुरामा हामी सफल हुँदैनौँ भन्ने ठान्नेका साथ फर्किने योजना अथवा फर्किने तयारी उनीहरूले गर्दाखेरि एकाएक उनीहरूमाथि आक्रमण भएको छ। त्यो आक्रमणबाट कम्तीमा 19 जना केटाहरू युवाहरूलाई 19-20 वर्षको 21 वर्षको युवाहरूलाई नियन्त्रणमा लिनु र त्यस्तो खालको नियन्त्रणमा लिनुभन्दा पूर्व पनि उनीहरूलाई चाहिँ के छ भनेपछि सबै हिसाबले चाहिँ उनीहरूलाई चाहिँ निरुत्साहित गरेर हतोत्साहित गरेर त्यहाँबाट लखेट्नुको निम्ति सानो फौजले पनि सम्भव छैन। 19-20 जना भए सम्भवतः यिनी केटाहरूले त्यहाँ प्रतिरक्षाको लागि केही खालको बराबरी स्थिति पनि आउँथ्यो होला। त्यसले गर्दाखेरि सङ्ख्या पनि ठुलो छ, त्यहाँ मानव सङ्ख्या ठुलो छ। त्यस हिसाबले कम्तीमा पनि तयारी पहिलेदेखि थियो। 60-70 जना भन्दा बढीको सङ्ख्या छ। त्यो सङ्ख्या एकैचोटि जम्मा हुने सङ्ख्या होइन, त्यो कम्तीमा पूर्व तयारी नभएर त्यो सङ्ख्या त्यहाँ हुँदैन। त्यसपछि लखेटेर तिनीहरूलाई तल झारिएको छ। यो चाहिँ हजुरको मध्य पहाडी राजमार्ग छ, त्यो गाउँभन्दा मुनतिर त्यो राजमार्गमा केटाहरू खेदिएर ल्याइन्छ र केटाहरू त्यहाँ पुग्छन्। राजमार्गको अगाडि चौरजारी जाने नाका पनि बन्द गरिन्छ र यता रिम्नातिर फर्किने नाका पनि बन्द गरिन्छ र वारी जाजरकोट क्रस हुने एउटा झोमी पुल छ पालेगाउँ जोड्ने, त्यो पुलमा पनि मान्छेहरू बसेर नाका बन्द गरिएको छ। एउटै बाटो छ विकल्प, माथितिर फर्किनलाई उकालो छ, गाउँ जान सकिन्न, माथिबाट मान्छेहरू चलिरहेका छन्, हातमा हँसिया हातमा चाहिँ पञ्चराहरू अरू चाहिँ सानो हात हतियारहरू बोकेर आइरहेका छन्। दाहिनेतिर जानलाई पनि नाका बन्द छ मोटर बाटोबाट, देब्रे जानलाई पनि बन्द छ, मान्छेले पुरै बन्द गरेका छन्। उनीहरू निस्किन सक्ने बाटो एउटै हो, तल भेरीमा चाहिँ हाम फालेर। त्यो भेरीमा हाम फालेर निस्किने चाहिँ उनीहरूको उपायमा त्यहाँबाट दौडेर चाहिँ निस्किन अथवा भेरीतिर जङ्गलतिर दौडेर निस्किन सफल भएका केटाहरू बाँच्न सफल भएका हुन्। अब त्यो मुख्य चाहिँ जसलाई चाहिँ त्यति बेला त्यो दिनको लागि जुला छानिएको चाहिँ नवराज विक छ, त्यसलाई चाहिँ पहिले नै नियन्त्रणमा लिएर उसलाई चाहिँ सिकाइसकेको अवस्था छ र बाँकी उसको नजिक आसपासमा रहेका या त भाग्न त्यति अलि चाहिँ पर्याप्त चाहिँ ठाउँ नपाएका युवाहरू जो 6 जना अरू चाहिँ उसको नवराजका अलावा 5 जनाहरू जो छन् उनीहरूलाई समातेर मारिएको छ। हिजो मात्रै प्राप्त लोकेन्द्र सुनारको चाहिँ लासले के पुष्टि गर्छ भने मारेर बाँधेर, किनभने मारेर फालिएको लास पानीमा तैरिएर नजाओस् भनेर बाँधेर त्यो डोरीले बाँधिएको छ, त्यो बाँधेर सम्भवतः त्यो ढुङ्गा छासमा बाँधेर त्यो लासलाई चाहिँ भेरीमा फालिएको छ। त्यसले गर्दा यो कसैले यसलाई अतिरञ्जित गर्नका निम्ति, कसैले आफ्नो कार्यकर्ताको संरक्षण गर्नका निम्ति, कसैले नाता गोतालाई संरक्षण गर्नका निम्ति, कसैले आज शासन मेरो हातमा छ केही फरक पर्दैन भन्ने दम्बका साथ अगाडि जाने र केही खालका अभिव्यक्ति दिने अवस्थाका यिनी चाहिँ हाम्रा यो देशका अगुवा मान्छेहरूलाई अर्को के देखिन्छ? जस्तो तपाईँले यो
केटा पक्षलाई नआउनको लागि योभन्दा अगाडि थ्रेट गराइएको अथवा मिलापत्र गरेर पुलिसकोमा लगेर त्यो कागज गरेर छोडिएको भन्ने एउटा आइराखेको अवस्था छ। यो केटाहरू आउँदैछन् भन्ने बारे केटाको पक्षबाट केटीका अभिभावकलाई जानकारी गराइएको थियो कि थिएन, केही खुल्या छ अथवा केटीसँगै उनीहरूले जानकारी गराएर मात्रै आएका हुन्? होइन, यस्तो छ, यो अब केटालाई फेरि पनि केटीसँग नआउनका लागि, केटीसँग फेरि पनि चाहिने नभेट्नका लागि के खबरदारी गरियो त्यो हुकुममै गरिएको रहेछ जाजरकोटमा। त्यो विषयमा कसैलाई पनि जानकारी भएन है। त्यसले गर्दा अब ऊ केटाले आफ्नो परिवारसँग त्यो कुराहरूलाई सेयर त गर्यो पनि होला, मलाई यस्तो यस्तो गरियो भनेर। र केटीको आमाले, केटाको आमाले केटीलाई चाहिँ उहाँले बारम्बार भनेको कुरा पनि के रहेछ भने हामी त तल्लो जातको मान्छे होइन, हामी दलित, तपाईँ ठकुरीको छोरी, तपाईँको र हाम्रो अथवा चाहिँ विवाह सम्भव छैन नानी भनेर भन्दाखेरि यसले मलाई कुनै पनि फरक पर्दैन, म चाहिँ नि विवाह गर्ने हो नै भनेर केटीले जिद्दी गरेको कुरा पनि छ। अब त्यस हिसाबले पहिले चाहिँ नआउनका निम्ति अथवा उसलाई सजा गराउनका निम्ति जे कागज प्रमाण जे गरियो त्यो कुराले यता जाजरकोटतिर पनि असर राखे या राखेन भन्ने कुरालाई म अहिले के कुरा यहाँलाई चाहिँ भन्न सक्दिनँ भने त्यो पारी गरिएको घटना पहिला चाहिँ जानकारीमा नआएको हुनाले केटाले मलाई त्यो खबरदारी गरे पनि मेरो चाहिँ पवित्र प्रेम छ, मसँग केटी चाहिँ आउने कमिटमेन्ट पनि छ, जे होस् न म अलिकति साथीहरूको साथमा जान्छु भनेर केटाले सोचेको देखिन्छ। तर वालाबच्चीबाटै अब कोही कसैले, वालाबच्ची पनि पाल्लो गाउँको नातागोताहरू प्रशस्तै भएको ठाउँ हो, यो नजिकै चाहिने पर्ने ठाउँ हुनाले कोही वारी कोही पारी मान्छेहरू नातागोता, वारीको मान्छे पारी, पारीको मान्छे वारी व्यापार व्यवसाय गर्ने पनि छ। त्यस हिसाबले केटाहरू झिलिसकेपछि वालाबच्चीबाट पनि त्यहाँ इन्फर्मेसन गयो कि अथवा सूचना त्यहाँ चाहिने कसैले चाहिँ तयारीको लागि आशंका गरिएको छ होइन। र केटीले चाहिने बोलाएको कुरालाई परिवारले नै थाहा पाएर तयारी गरेको भन्ने कुरा पनि अब चाहिँ अनुमान गरिएको छ। र केटीले नै अब मैले चाहिँ बोलाएको छु, ल तयारी गर्नु पर्यो, अब यसलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने तरिकाले केटीले परिवारलाई सूचना दिएको पनि हुनसक्छ। यो दुई तिनवटा कुरालाई चाहिँ अब यो केटीका सन्दर्भमा चाहिँ प्रहरी प्रशासनले केही इन्क्वायरी गरिरहेको छ कि छैन? किनकि यहाँनिर केटीले दिने बयान चाहिँ महत्त्वपूर्ण हुने भयो। अब प्रारम्भिक बयानमा चाहिँ अब सबैजनाले उनीहरूको त्यो बेल्टोबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, सरकारका नजिकका मान्छेहरू, सरकारको जिम्मेदारी सम्हालिसकेका मान्छेहरूले जे अभिव्यक्ति दिनुभएको छ, मिडियामा जे आएको छ पुरा त्यही हिसाबले यहाँको तल्लो प्रारम्भिक रूपमा चाहिँ यहाँको चाहिँ समातिएका मान्छेहरूले पनि त्यही बयान दिएको कुरा आएको छ। हामी हिजो मात्रै पनि यहाँको जाजरकोटको जिल्ला प्रहरीका प्रमुख अरू चाहिँ अनुसन्धान अधिकृतहरूसँग पनि हामीले समन्वय गरेका छौँ। मुद्दा हुकुम चलेकाले यहाँको प्रारम्भिक त्यो अनुसन्धानको कुरा अथवा प्रारम्भिक हामीले प्राप्त गरेको सूचना मात्रै यहाँको प्रहरीलाई थाहा छ। रुकुममा मुद्दा चलेका हुनाले यहाँको कोही पनि नागरिक अहिलेसम्म अब सबै खालको चाहिँ हिसाबले रुकुम पुगेको अवस्था छैन। यहाँ चाहिँ हिजो बेलुका मात्रै त्यो अर्को चाहिँ लोकेन्द्र कुमारको लास भेटिसकेपछि यतिकै अलिकति तनावग्रस्त बलनासको तरिकाले त्यो लासलाई पोस्टमार्टमको लागि हस्पिटलमा ल्याइयो, नारा जुलुस गरियो। यहाँ चाहिँ नारा जुलुसमा सहभागी युवाहरूले हामीले टाढैबाट अब लकडाउनको समयमा आफ्नो घरबाट अथवा चाहिँ आफ्नो उसबाट हेरेको सुनेको र मिडियामा आएको कुरा नाराबाजी भयो। नाराबाजीमा पाल्नगढी चाहिनेबाट प्रतिनिधित्व गर्ने पूर्व गृहमन्त्री जनार्दन शर्मा र यो जिल्लाका प्रतिनिधि सभाको प्रतिनिधि र अहिलेको वनमन्त्रीको विरुद्धमा पनि नारा जुलुस गरियो। त्यो त एउटा आक्रोशको अभिव्यक्ति पनि होला। तथापि पनि यहाँ के देखियो भने त्यसरी डोरीले बाँधेर, त्यसरी टाउको फुटाएर, हात भाँचेर, खुट्टा भाँचेर मान्छेलाई चाहिँ मरेको अवस्थामा पानीमा फालिसकेपछि एउटा कुरा के चाहिँ रहेछ भने जीवित मान्छे पानीमा गयो भने यदि अशक्त अवस्थामै पानीमा फालियो या त पौडी खेल्न नसकेर पानीमा मर्यो भने त्यो मान्छेले केही पानी खाएको अवस्था अथवा पानी पनि पिएको अवस्था र त्यो मान्छे मृत्यु भएको अवस्था चाहिँ हुँदो रहेछ। त्यसको प्रकृति एउटा बेग्लै हुँदो रहेछ। अब मारेर फालिएको मान्छेले एक थोपा पानी पनि नखाएको अवस्था। जो केटाहरू पानीबाट आजसम्म 4वटा लास निकाल्यो, ती 4वटा लासको प्रकृति एक थोपा पानी पनि उनीहरूको शरीरभित्र अथवा उनीहरूको पेटभित्र प्रवेश गरेको छैन। किनभने मृत भइसके आफूले पानी लिन नसक्ने कुरा अब यो चाहिँ अनुसन्धानबाट खोलिसक्यो भएको कुरा त्यस तथ्य नै हो। त्यस हिसाबले गर्दा लासहरू चाहिँ तिनी चाहिँ युवाहरूलाई त्यहाँ धेरीमा फाल्नुभन्दा बाहिर नै मारिएर विवश हत्या गरिएर त्यो लासलाई तत्काल त्यहाँ छिपाउन नसक्ने अवस्था भयो। त्यो बाटो पर्यो, त्यहाँनिर कुनै खाल्डा खन्ने ठाउँ भएन, त्यहाँनिर भएन, भेरीमा फाल्नुको विकल्प भएन।
मारेर विवश तरिकाले हत्या गरेर हेरिनु थालिएको कुरा यो पक्का पक्की हो। अब यसलाई चाहिँ अहिलेको अनुसन्धानले के भन्ला, अहिलेको चाहिँ के छ भनेपछि राज्यले के भन्ला, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेलामा छौँ। अब यो चाहिँ यति बेला यो जातीय चाहिँ विभेदका कारणले निम्तिएको यो दुर्घटना, त्यसैमा पनि विवश हत्या, यो 3-4वटा विषय जोडिएको अवस्थाभित्रको यो मुद्दालाई कसरी चाहिँ सरकारले हेर्ला। यो आम जनताको, आम न्यायप्रेमी जनताको, अधिकार कर्मीहरूको चासोको विषय त स्वाभाविकले बन्यो। तथापि यो एउटा कुरा के छ भने यसलाई भव्यतव्यतर्फ यहाँ चाहिँ के गरिएको छ भने प्रयत्न माथि चाहिँ प्रदेश सभामा होस् या प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको अभिव्यक्ति र त्यहाँका स्थानीयको अभिव्यक्ति र त्यहाँ चाहिँ के छ भने पुलिस नियन्त्रणमा गएका, पुलिसको चाहिँ के छ भने नियन्त्रणमा भएका मान्छेहरूको अभिव्यक्तिलाई सुन्दा यताबाट गएका युवाहरूले नै त्यहाँ खालको हुलुज्जत गरेको, उनीहरूको चाहिँ प्रति आक्रमणमा उनीहरूलाई त्यहाँबाट लखेट्दाखेरि उनीहरू हताहत भएर धेरै नाम फालेर मरेको भनेर यसलाई भोलि अन्ततगत आज अनुसन्धानका कुरा आज चाहिँ के छ भनेपछि यसलाई अधिकार कर्मीहरूलाई शुभ लगाउन, पीडित परिवारलाई शुभ लगाउन सबै खालको अनुसन्धानको चाहिँ तयारी गरिएको, सबै चाहिँ हटखण्ड अप्नाइएको आयोग चाहिँ समितिहरू, पार्टीकै समिति अथवा संसदीय समिति जुन खालको चाहिँ बाहिर एक खालको चाहिँ बहानाबाजी गरिएका पनि यसको तयारी हेर्दा यसलाई प्रारम्भिक चाहिँ यिनीहरूका चाहिँ संलग्न मान्छेका आफन्त र उनका उच्च नेतृत्वहरूले अभिव्यक्तिलाई हेर्दा यो मुद्दालाई चाहिँ केटाहरूकै पूर्ति देखाउँदै केटाहरूले चाहिँ गरेको जघन्य चाहिँ त्यहाँनिरको अपराधलाई पत्रिकार गाउँले गर्दा उनीहरू चाहिँ के छ भनेपछि भाग दौडमा चाहिँ धेरै नदीमा चाहिँ खसेर उनीहरूको मृत्यु भएको भन्ने बनाएर घटनालाई चाहिँ के छ भनेपछि त्यहाँ चाहिँ के छ भने मिनिमाइज गरेर भोलि भव्यतव्यमा परिणत गरिदिनु स्थितिको तयारी छ। चिन्ता आज त्यहाँ हो। मान्छेले त्यो भव्यतव्यमा पार्दिनका निम्ति होइन, केही पनि जातीय हाम्रो संस्कृतिको कुरा थिएन, जातीय चाहिँ के छ भने विवेकको कुरा थिएन भन्ने कुरालाई पनि अब बलियो रूपमा पनि स्थापित गरेका छन्। हामीले बुझ्ने एउटा कुरा के हो भने जति यसका बारेमा व्याख्या गरे पनि, यसका बारेमा भर्सना गरे पनि, निन्दा गरे पनि 2-3टा कुरामा आम नागरिक क्लियर हुनका निम्ति म आह्वान गर्छु र म के चाहिँ यो तपाईँको क्यापिटल एक्सन मार्फत पनि म अनुरोध पनि गर्छु भने यो घटना हामी यहाँ स्थानीय नाताले यो कसैका निम्ति चाहिँ अतिरञ्जित गराउनु पर्ने पनि छैन। यो चाहिँ दुःखद घटनामा चाहिँ राजनीतिक चाहिँ प्रभाव राजनीति गर्नु भएन है, छैन, केही छैन। विशुद्ध एउटा नागरिकका हिसाबले हामीले त्यो दिनदेखि आजसम्म भोगेको, देखेको अनुभव यहाँको सबै वातावरणलाई नजरअन्दाज गरेर भन्दा जातीय विभेदका कारणले निम्तिएको दुःखद घटना हो। जातीय विभेदका कारणले यो घटना घट्नका निम्ति वातावरण बन्यो र घटना अत्यन्तै पाशविक, अत्यन्तै क्रूर मानवीय होइन। यसलाई त तपाईँको जतिकै चाहिँ के छ भने अपराधीहरूलाई गरिएको योभन्दा पूर्वका नरसंहारहरू या त चाहिँ यो 10 वर्षको सशस्त्र युद्धताका मान्छे मार्ने चाहिँ बेलाका घटना होलान्, या त चाहिँ के छ भने अन्य बेलाका कुनै जातीय युद्धका बेला, कुनै चाहिँ यो मधेस आन्दोलनका बेला, या त चाहिँ गणतन्त्र स्थापनाका सङ्घर्षका बेलाका घटनामा जसरी मान्छे मरे, मारिए, त्योभन्दा विवश एकदम पुरो अमानवीय जातीय विभेदका कारणलाई लिएर हत्याको श्रृङ्खला अत्यन्त कति निन्दा गर्दा पनि चाहिँ त्यसलाई चाहिँ नपुग्ने खालको अन्त्यमा अब यो घटनाले अरू लास भेटिन बाँकी छ। 2 जना अझै बेपत्ता भइदिएको छ। जति भेटिराखेको छ त्यसले पनि दिनदिनै आक्रोश, मानवीय संवेदनासँग जोडेर स्वाभाविक रूपमा दिनदिनै आक्रोश बढिराखेको देखिन्छ। अब यो घटनाको व्यवस्थापन र अवतरण चाहिँ कसरी हुने देख्नुहुन्छ एकदम संक्षेपमा? होइन, अब यसको व्यवस्थापन र अवतरण भनेको 2टा कुरा हो। प्रश्न रूपमा यहाँ केही अधिकार कर्मीहरू बसेको हिजो म आफै पनि गएँ, सम्झाएँ। यो दुःखको बेलामा अर्को तरिकाले मान्छेले बुझ्ने गरी, अर्को तरिकाले यसलाई अतिरञ्जित हुने वातावरण बनाउन हुन्न, सबै आफ्नो ढङ्गले लागौँ भनेर हामीले सम्झायौँ र अनसन पनि केही साथीहरू जोडाउन अथवा उनीहरूलाई त्यहाँबाट चाहिँ निक्लन म आफैले पनि प्रेरित गरेँ। त्यो खालको कुरा भयो। अब यसको व्यवस्थापन भनेको मुख्य गरी राज्य संयन्त्र र राज्य सञ्चालक जनप्रतिनिधिहरू र आज चाहिँ सरकारमा प्रतिनिधित्व गर्ने सरकारका जिम्मेदार चाहिँ प्रतिनिधिहरू, यो जिल्लाबाट प्रतिनिधित्व गर्ने, रुकुम जिल्लाबाट प्रतिनिधित्व गर्ने, जसले चाहिँ क्याबिनेटमा चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, क्याबिनेटको चाहिँ पूर्व प्रतिनिधित्व गर्नुभएको छ, प्रदेशमा चाहिँ गर्नुभएको छ। जनतालाई, आम पीडित परिवार होइन, आम जनतालाई
न्याय दिलाउन सकिन्छ, दोषीलाई कारबाही दिन्छ। हदैसम्मको एउटा मान्छे मारेको मान्छेले भोग्ने सजाय मात्रै होइन, जातीय विभेदका कारणले भोग्नुपर्ने सजाय, त्यसरी पाशविक हिसाबले गरिएको हत्याको सजायका हिसाबले जोडिएर नेपालको कानुनले हदैसम्मको त्यो सजाय दिन्छ। त्यसका निम्ति उहाँहरूले अगुवाई गर्नु पर्यो, उहाँहरूले त्यो न्याय दिलाउनका निम्ति जनतालाई आश्वस्त पार्नु पर्यो। र यसरी चाहिने के छ भनेपछि सामाजिक रूपमा विभेदकारी चाहिने अवस्थाबाट निम्त्याइएको यो बर्बरपूर्ण चाहिने घटना दुर्घटनाले गर्दाखेरि अब यसलाई चाहिने कम्तीमा पनि यिनीहरूलाई परिवारहरूलाई अब एक खालको राहत क्षतिपूर्ति अथवा चाहिने के छ भनेपछि यिनीहरूको सम्मानजनक भोलि जाने यिनीहरूलाई केही उचित चाहिने भविष्यमा यिनको परिवारहरूको भरण पोषणका कुरा के हिसाबले यिनीहरूको मनमा न्याय दिलाउन सकिन्छ, मनमा मलम लगाउन सकिन्छ, त्यो खालको परिस्थिति चाहिँ सरकारले, सरकारका प्रतिनिधिहरूले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले गरोस्। र त्यो चाहिँ बाट यहाँ चाहिँ पीडित मान्छेहरूले त घटनालाई अतिरञ्जित बनाउने उनीहरूको विचार लेभल पनि छैन, त्यसरी गर्नेवाला पनि छैनन्। र यो कसैले चाहिँ मान्छेले प्रष्ट सोझो आँखाले नाङ्गो आँखाले देख्ने छन् कि यति दुःखद घटनामा अरू कसैले घटनालाई अतिरञ्जित बनाउनु पर्ने कारण पनि छैन, बनाउनेवाला पनि छैनन्। त्यसले गर्दा घटनाको छिटोभन्दा छिटो सुरक्षित अवतरण गर्ने कुरा, तिनी चाहिँ बेपत्ता अथवा चाहिँ आजसम्म चाहिँ नपाइएका युवाहरूको लासलाई खोज्ने कुरा, यसलाई चाहिँ राहतका कुरा, यसलाई चाहिँ दोषीलाई कारबाहीका कुरा राज्यले सम्बोधन गर्नु पर्यो। राज्यले एउटा जाने के सिरियस लिनु पर्यो। एउटा गृह मन्त्रालयको सचिवको नेतृत्वमा समिति बनाइदिएर अथवा कुनै उनीहरूकै पार्टीको चाहिँ एउटा समिति बनाइदिएर होइन हामी गर्छौँ हामी छौँ भनेर सुरुवाती बेलामै जसरी घटनालाई मिनिमाइज गर्ने तयारी गरिएको छ, बाहिर त्यसपछि चाहिँ भनिएको कुरालाई जनताले विश्वास गर्न ठाउँ नभए हुनाले घटना दुःखदायी, त्यसैमा त्यो घटनाको पछाडि पनि अझ अरू चाहिने के छ भनेपछि दुःखपूर्ण चाहिने वातावरण निर्माण भएको कुरा हामी महसुस गरेका छौँ। हुन्छ यहाँको यो जानकारीका लागि धन्यवाद। वेदराज सिंह जाजरकोट, नेपाली कङ्ग्रेसका युवा नेता। समग्रतामा रुकुम पश्चिममा चौरजहारी 8 सोती भन्ने ठाउँमा जुन घटना भयो त्यो घटनामा 6 जनाको ज्यान गएको छ। गोविन्द शाही, सन्दीप विक 2 जना बेपत्ता छन्। नवराज विक जसको प्रेमसँग जोडिएको एउटा यो घटनामा नवराज विकको यो प्रेम यात्रामा ऐक्यबद्धता जनाउँदै केटी पक्षको घरमा जाँदै गर्दा नवराज विकसहित गणेश बुढा, टिकाराम सुनार र लोकेन्द्र सुनारको मृत्यु भइसकेको छ। जो लोकेन्द्र सुनार उनको शव हात गोडा डोरीले बाँधिएको अवस्थामा फेला पर्यो भनेर हिजो उद्धार गरिएको छ। र अझै 2 जना गोविन्द र सन्दीप 2 जना बेपत्ता छन्। र यो घटनाले राजनीतिक रूप लेला भन्ने खालको सन्तास फैलिँदै गर्दा यो घटनाको वास्तविकता के हो, किनकि यो जाजरकोटको सीमा र पश्चिम रुकुमको सीमा क्षेत्रसँग जोडिएको घटना हो र यसलाई सङ्घीय संसदमा राजनीतिकरण गर्ने प्रयत्न भयो भनिएको छ र स्थानीय स्तरमा पनि राजनीतिकरण गर्ने प्रयत्न भयो भनिएको छ। प्रहरी प्रशासनलाई प्रभावमा पार्न खोजियो भन्ने पनि आक्षेप लागिराखेको सन्दर्भमा नेपाली कङ्ग्रेसका युवा नेता बेजराज सिंहसँग हामीले जानकारी लियौँ। घटना कसरी सुरु भएको थियो, यी युवाहरू गाउँमा कुन रूपमा प्रवेश गरेका थिए र ती युवाहरू गाउँमा प्रवेश गर्दै गर्दा यसरी ज्यानै जाने तहको मुठभेड कुन रूपमा किन सिर्जना भयो, यिनीहरू मारेर फालिएका थिए अथवा यिनीहरू हाम फाल्दाखेरि मरे, जुन दुविधा यो बिचमा आइराखेका छन् त्यही घटनाको वास्तविकतामा हामी केन्द्रित रह्यौँ। जस्ताको तस्तै बेदराज सिंहका अभिव्यक्तिहरू जोडेका छौँ। हामी यति मात्रै आग्रह गर्छौँ, व्यक्ति मारिनु जघन्य अपराध हो। यी र यस्ता घटना कुनै पनि हालतमा स्वीकार्य हुँदैनन्। दोषीले कारबाहीको भागीदार बन्नै पर्छ, किनकि यदि यो जातीय छुवाछुतकै कारण भएको होस् अथवा सामाजिक रूपमा जुनसुकै रूपमा भएको होस् यो अपराध हो। अपराधमा संलग्नहरू दण्डित हुनुपर्छ। हामी यति मात्रै भन्छौँ। हामी कोभिड-19 अपडेटमा छौँ। अब पुनः बाँकी सन्दर्भ हामीले नेपालको सन्दर्भ जोडेका छैनौँ। नेपालमा बुधबार थप 129 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भयो र यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या 901 पुगेको छ। झन्डै हामी 1000को नजिक पुगिसकेका छौँ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कका आधारमा अहिलेसम्म 886 जनामा कोरोना भाइरसको पुष्टि भयो भनेर हिजो अबेर भनेकोमा राति पुनः थपिएका छन् कोरोना सङ्क्रमितहरू। र मन्त्रालयका अनुसार धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा पछिल्लो पटक 11 जनामा पुष्टि भएको हो। उनीहरूमध्ये 8 जना सप्तरी
बोदे वर्साइनका रहेका छन्। त्यस्तै सबै 18 देखि 56 वर्ष उमेर समूहका पुरुष छन् र सप्तरीको बलान बिहुल गाउँपालिकामा थप 2 जना 17 वर्षीय युवती र 29 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। यस्तै सप्तरीकै सुरुङ्गा नगरपालिकाका 29 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गरी कोशी अस्पताल विराटनगरको प्रयोगशालामा गरिएको परीक्षणमा 17 जनामा कोरोना पुष्टि भएको छ। उनीहरू झापाको गौरादह नगरपालिकाका 2 जना छन्, 26 र 41 वर्षका पुरुष। अनि धापाको कचन कबल गाउँपालिकाका 15 जना पुरुष रहेको देखिएको छ। यस्तै हेटौँडाको किर्जने प्रयोगशालामा गरेको परीक्षणमा 8 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। उनीहरू मकवानपुर हेटौँडाका 1 जना 25 वर्षीय महिला, अरू 7 जना रौतहटको गढीबाई नगरपालिकाका रहेका छन्। उनीहरू 17 देखि 29 वर्षका छन्। यस्तै पोखराको प्रादेशिक प्रयोगशालामा गरेको परीक्षणमा बागलुङ तमानको खोला गाउँपालिकाका 4 जना 21 वर्ष 27 वर्ष 27 वर्षका पुरुष छन्। यस्तै बागलुङकै बडीगाड गाउँपालिकाका 19 र 20 वर्षीय पुरुषमा पनि कोरोना पोजिटिभ पुष्टि भएको छ। मन्त्रालयका अनुसार दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनामा कोरोना पोजिटिभ देखिएको। उनीहरू रुकुम पूर्वका पुथा उत्तर गङ्गा गाउँपालिकाका 3 जना छन्। उनीहरू 15 वर्षीय युवती, 18 र 23 वर्षीय पुरुष रहेका छन्। यस्तै दाङकै घोराहीका 7 जनामा पनि कोरोना पोजिटिभ पुष्टि भएको छ। उनीहरू 24 देखि 42 वर्ष उमेर समूहका रहेका छन्। यस्तै दाङको लमही नगरपालिकाका 8 जनामा पनि कोरोना पुष्टि भएको छ। उनीहरू 17 देखि 30 वर्ष उमेर समूहका 7 जना पुरुष र 1 जना महिला रहेको देखिएको छ। यस्तै भेरी अस्पतालको प्रयोगशालामा 16 जनामा कोरोना पोजिटिभ पुष्टि भएको देखिएको छ। उनीहरूमध्ये बाँकेका डडुवा गाउँपालिकाका 2 जना 21 र 30 वर्षीय पुरुष छन्। यस्तै बाँकेको राप्ती सोनारी गाउँपालिकाका 7 जना छन्। उनीहरू 19 देखि 40 वर्ष उमेर समूहका पुरुष रहेका छन्। यसैगरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जनामा पनि कोरोना पुष्टि भएको छ। उनीहरू 24 देखि 46 वर्ष समूहका रहेका छन्। यस्तै बाँकेको खजुरा गाउँपालिकाका 1 जना 29 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यसरी बाँकेमा पनि संक्रमण बढ्दै गएपछि पुनः बाँकेमा सङ्कटकाल घोषणा गरिएको छ, निषेधाज्ञा घोषणा गरिएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको रिपोर्ट हिजै पोजिटिभ आएको छ। उनीहरूमध्ये सिराहा सिद्धिचरणका 39 वर्षका 1 जना पुरुष, सिराहा घर भएका हाल सप्तरीमा बसेका 1 जना 35 वर्षका पुरुष अनि 12 पचौटाका 7 जना परेका छन्, जसमा 1 जना 52 वर्षीय महिला, 22 देखि 40 वर्ष समूहका 6 जना पुरुष परेका छन्। यस्तै रौतहटका अनि अहिले 12 मा बसेका 1 जना 41 वर्षीय पुरुष छन्। यस्तै रौतहट गौरका 7 जना पुरुष, 1 महिला, रौतहटकै देवाही गोनाही नगरपालिकाका 2 जना पुरुष, रौतहटकै कटहरिया नगरपालिकाका 2 जना पुरुष परेका छन्। र यस्तै रौतहटकै जनता सेकेन्डरी स्कुलमा रहेका 40 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको भनिएको छ। यस्तै मद्रसाका 2 जना पनि परेका छन्। यसरी नेपालमा संक्रमित मध्ये 183 जना उपचारपछि घर फर्किएको देखिन्छ। निको भएका मध्ये 142 जना पुरुष छन्, 41 जना महिला रहेका छन् र अहिलेसम्म नेपालमा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। र यही महामारीका बीचमा बुधबार अबेर कोरोना भाइरस संक्रमणबाट ललितपुरमा 1 जना वृद्धको ज्यान गएको देखिन्छ। किस्ट अस्पतालमा उपचार गराइराखेका ललितपुर उपमहानगरपालिका वडा नम्बर 22 बुङमती निवासी ती बिरामीको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको हो। अस्पतालमा उपचार गराइराखेका ती पुरुषको निधनसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5 पुग्यो। महानगरीय प्रहरी परिषद ललितपुरका अनुसार 57 वर्षका ती पुरुषको हिजो साँझ ज्यान गएको हो, जसमा उनी कलेजोका बिरामी थिए, कलेजोसँग सम्बन्धित बिरामी थिए। संक्रमण थियो उनलाई। जेठ 12 गते अस्पतालमा भर्ना गरिएको थियो। जेठ 11 गतेसम्म उनी पाटन अस्पतालमा उपचार गरिराखेको अवस्थामा देखिएको छ। अवस्था गम्भीर भएपछि बिरामीका आफन्तले उनलाई आइसियुमा राख्नका लागि किस्ट अस्पतालमा ल्याएका थिए। अस्पतालले रिफर गरेको थियो र कलेजोको उपचारका लागि ग्वारको स्थित किस्ट अस्पतालमा भर्ना भएपछि उनको स्वाब लिएको थियो। अस्पतालको स्वाब लिएर परीक्षण अगाडि बढाउँदाखेरि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले उनीमा कोरोना पोजिटिभ भएको पुष्टि गर्यो। त्यस पछाडि उनलाई निगरानीमा राखेर उपचार गरिराखिएको थियो र उनको अन्ततः हिजो अबेर निधन भएको छ। यो सँगै नेपालमा 5 जनाले ज्यान गुमाएका छन्। यसअघि सिन्धुपाल्चोकमा 29 वर्षीय 1 महिला, जसको काठमाडौँमा बसेको र सिन्धुपाल्चोक सुत्केरी भइसकेपछि गएको र धुलीखेल अस्पतालमा आउँदै गर्दा उनको निधन भएको अवस्था थियो। त्यस्तै बाँकेमा 25 वर्षीय 1 युवक जो भारतबाट आएका थिए, लामो हिँडाइपछि भारतबाट आएको र बाँकेको एउटा क्वारेन्टाइनमा बसेको, क्वारेन्टाइनमा बस्दा बस्दै उपचार नपाएर ती युवकको पनि मृत्यु भयो। यस्तै गुल्मीका 1 जना शिक्षक जो लामो समयदेखि निमोनियाका बिरामी थिए र उनलाई जन्डिसको पनि समस्या थियो र उपचारकै क्रममा उनको पनि निधन भयो। अनि 12 मा 70 वर्षीय 1 वृद्धको ज्यान गयो जो लामो समयसम्म उपचार गराइराखेका थिए, तर उनको मृत्यु भएको 7 दिन
त्यसैपछि सरकारलाई त कोरोना लागेको रहेछ भनेर रिपोर्ट सार्वजनिक गर्यो र यो सँगै नेपालमा ज्यान गुमाउनेको सङ्ख्या 5 पुगेको छ र अहिलेसम्म नेपालमा हिजो देखिएको सबैभन्दा धेरै 129 जना कोरोना सङ्क्रमित देखिएका छन्, जो नेपालको अहिलेसम्मको डरलाग्दो तथ्याङ्क हो र हामीले भनिराखेका छौँ 901 पुगिसकेको छ सङ्क्रमितको सङ्ख्या र दिनदिनै यो सङ्क्रमण दर बढिरहँदा नेपाल सरकारले पटक पटक चैत 11 यता लागू गरेको जुन हामी भोगिराखेका छौँ लकडाउनको 64-65औं दिन बितिसक्दा पनि महामारी नियन्त्रणमा आइसकेको छैन। महामारी झन् डरलाग्दो ढङ्गबाट बस्ती बस्तीमा पुगिराखेको छ, समुदायमा फैलिराखेको छ र यही परिस्थितिमा भारतबाट नेपालतर्फ प्रवेश गर्ने हजारौँ नेपाली नागरिकहरू अहिले भारतबाट आइराखेका छन्। उनीहरूलाई सामान्य स्वास्थ्य परीक्षण समेत नगरिएको अवस्था छ। स्थानीय निकायसँग समन्वय गरेर गाडीमा राखेर गाउँमा पठाइराखिएको छ। यसले कतै गाउँमा यो महामारीले डढेलोको रूप त लिइराखेको छैन। एकपटक गम्भीर भएर सोच्नुहोस्, घरभित्र बस्नुहोस्, किनकि तपाईँको घर, तपाईँको टोल, तपाईँको छिमेकमा, तपाईँको समुदायमा भारतबाट आएका नागरिकहरू, तपाईँका आफन्तहरू कोही आएका हुन सक्छन्। उनीहरूसँग कोभिड-19 पोजिटिभ भएको हुनसक्छ, किनकि भारतमा महामारी जस्तै फैलिसकेको छ यो रोग। किनकि पछिल्लो समयमा भारतको तथ्याङ्क हेर्ने हो भने 24 घण्टामा 7270 जना सङ्क्रमित थपिएका छन् भारतमा र अहिलेसम्म सङ्क्रमितको सङ्ख्या भारतमा 1,58,086 पुगेको छ। यस्तै मृत्यु हुनेको सङ्ख्या 4,534 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 3,472 जनालाई 72 जना निको भएर घर फर्किएको भनिएको छ। तर पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्दा 187 पुगेको छ ज्यान गुमाउनेको सङ्ख्या। यसरी भारतमा ज्यान गुमाउनेको सङ्ख्या पनि बढिराखेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको छ। तर यति हुँदाहुँदै पनि भारतमा रेल सेवा चलिराखेको छ, आन्तरिक वायु सेवा चलिराखेको छ, जनजीवनलाई बिस्तारै सामान्यकृत गर्ने प्रयत्न सरकारले गरिराखेको छ। त्यसको प्रत्यक्ष प्रभाव हामीलाई परेको छ। सीमाबाट कैयौँ नेपालीहरू नेपाल छिरिराखेका छन् र जो नेपाल छिरिराखेका छन् श्रम बजारबाट, भारतबाट, कृपया उनीहरूलाई निगरानीमा राख्नुहोस्, उनीहरूलाई स्वास्थ्य निगरानीमा राख्नुहोस्, उनीहरूलाई मानवीय व्यवहार गर्नुहोस्। उनीहरूसँग यदि रोग आएको छ भने घरभित्रै सुरक्षित राखेर सामान्य सतर्कता अपनाएर पनि निको हुन सकिने खालको रोग हो यो गम्भीर खालको रोग होइन। यदि अरू कुनै पनि दीर्घकालीन रोग छैनन् र लामो समयसम्म औषधि खानुपर्ने रोग छैन र मुटुको, कलेजोको, मृगौलाको अथवा श्वास प्रश्वाससँग सम्बन्धित अरू खालका रोगहरू यदि तपाईँमा छैन, तपाईँको आफन्तमा छैन, तपाईँको परिवारमा छैन र यदि सङ्क्रमितमा छैन भने यो सामान्य निगरानी गर्दा, सामान्य सचेतना अपनाउँदा सजिलै निको हुने प्रकृतिको रोग हो। त्यसकारण सचेतना अपनाउनुहोस्, सावधानी अपनाउनुहोस्, सकेसम्म घर बाहिर ननिस्कनुहोस्, घर बाहिर निस्कँदा सतर्कता अपनाएर निस्कनुहोस्, किनकि कोरोना महामारीले विश्वमा लाखौँको ज्यान लुचिसकेको छ। झन्डै 1 करोड नागरिक अहिले बिरामी परे भन्ने तथ्याङ्क आइराखेको छ। यो परिस्थितिमा सचेतना अपनाउनुको विकल्प छैन, किनकि भारतमा फैलिएको महामारीका कारण तपाईँ हाम्रो दैलोमा महामारी आइसकेको छ। त्यसकारण कृपया घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्। कोभिड-19 अपडेटको आजको समय सकियो। आज हामीले कोभिड-19 अपडेटकै बिचमा जाजरकोटबाट स्थानीय नेपाली कङ्ग्रेसका युवा नेता वेदराज सिंहसँग रुकुम पश्चिम चौरजहारी 8 सोतीमा भएको घटनाका सन्दर्भमा पनि संक्षिप्त जानकारी लियौँ। जानकारीका लागि वेदराज सिंहलाई म धन्यवाद दिन्छु। कोभिड-19 अपडेटको आजको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।